अब सम्भवतः यहाँले जीवनको आफ्नो अलिकति तनावपूर्ण अवस्था गुजार्नु भएको छ, हामी त्यता जान चाहेर धेरै अन्तर्वार्ता दिनु भएको छ, तर पनि यो अहिले जुन नेपाली राजनीतिले एउटा नयाँ युवा पुस्ताको आगमन नेपाली राजनीतिलाई अगाडि बढाइरहेको छ, यसबाट कतिको उत्साही कतिको खुसी हुनुहुन्छ? जनताहरूले परिवर्तन चाहेको छ भन्ने कुरा त अहिलेको यो निर्वाचन जे होस् हरेक विभिन्न पार्टीहरूबाट नयाँ पुराना पार्टीहरूबाट एकदम उत्साहजनक रूपमा युवाहरूको जित भएको छ, एउटा भिजनले विकासको मार्ग कोरिन्छ कि भन्ने मात्रै आशावादी छ। जस्तो अहिले जुन समर्थन देख्नुभयो यहाँले स्वतस्फूर्त रूपमा अभिनन्दन छानेको पक्षमा भोटिङ लगाएको नेतृत्वको र एउटा नेपाली राजनीतिमा जुन किसिमको पुरानो पुस्ताको हारी छ त्यसलाई चाहिँ चिर्न चाहन्छन्, नयाँ पुस्ता देख्न चाहन्छन् र एउटा योजना भएको विकास गर्ने जुझारु व्यक्तित्वको खोजी छ, पुरानो व्यवस्थाबाट जनताहरू चाहिँ वाकदिक्क भइसकेका छन्। जस्तो अहिले पश्चिम समय नेपाली राजनीतिमा पत्रकार कलाकारहरू पनि प्रवेश गरिराख्नु भएको छ, तपाईँलाई पनि यो खालको लोकप्रियता देख्दा यो हुटुटी देख्दा समाज सेवा गरौँ देशको सेवा गरौँ भन्ने त्यस्तो राजनीति गर्नुपर्ने रहेछ भन्ने लाग्यो सर? अब हाम्रो पेसा नै एक किसिमको समाज सेवाको हिसाबको पेसा हो होइन, अब लोकप्रियताको लागि त कलाकार पनि कम लोकप्रिय हुँदैनन्, राजनीतिमा आउनको लागि त कुनै एजेन्डाहरू बोकिरहन आउनुपर्छ। म चाहिँ अलिकति स्वतन्त्र मन पराउने, राम्रो कामको चाहिँ सबैको समर्थन गर्ने र गलत कामको सबैको खबरदारी गर्नको लागि सबै पार्टीहरूलाई खबरदारी गर्न, सबै नेताहरूलाई खबरदारी गर्न स्वतन्त्र नै रहन चाहन्छु। जस्तो केही कलाकारहरू पार्टीका विभिन्न कलाकारसँग सम्बन्धित सङ्गठनहरूमा रहने अथवा पार्टीकै राजनीतिमा पनि सक्रिय रहनुभएको छ, कलाकारहरूको यो समाज रूपान्तरणमा कलाबाट मात्रै भूमिका हुनुपर्छ कि सक्रिय राजनीतिमा अथवा चाहिँ प्रत्यक्ष राजनीतिमा पनि उहाँहरूको भूमिका महत्त्वपूर्ण छ? अब राजनीतिमा पनि आएको राम्रो सकारात्मक सोचहरू बोकेर त होइन, केही कलाकारहरू आइसक्नु भएको छ, जस्तै रवि दाई पत्रकारहरू सुरुवात गर्नुभयो, हाम्रो रेखा दिदीहरू लगायतका धेरै कलाकारहरू आउनु भएको छ, तर म चाहिँ केही समय चाहिँ आफ्नै पेसाबाट आफ्नै फिल्मबाट खबरदारी गर्ने सोच्छु। तपाईँ काठमाडौँदेखि रवि लामिछानेलाई शुभकामनै दिनको लागि भनेर आउनुभयो, त्यस्तो के घटनाक्रम या कारणले रविमाथि त्यति धेरै विश्वास तपाईँको? अब दशकौँ लगाएर निर्माण गरेको, जनयुद्ध गरेर आन्दोलनहरू गरेर आएको पार्टीहरूबाट फैलिएको वितृष्णाले केही 5-6 महिना अगाडिदेखि उजेको एउटा पार्टीमा यति धेरै जनताको विश्वास, जनताको मत गएको छ, हामीले पनि अपेक्षा राखेका छौँ र जनताहरूले दिनुभएको मायालाई उहाँले कदर गर्नुहुन्छ होला, खबरदारी पनि गर्नुपर्छ भनेर आएको। नेपाली जनताले विशेष गरी 2064 सालमा माओवादीलाई एक किसिमले विश्वास गरेथे र मधेसवादी दलहरूलाई पनि एक किसिमले विश्वास गर्थे, आज 14-15 वर्षको संसदीय यात्रामा उहाँहरूको आजका दिनका व्यतिथि विसङ्गतिका कारण उहाँहरूको पोजिसन, भोलि रवि लामिछानेलाई आज विश्वास गरेको भोलि प्रचण्डलाई विश्वास गरेर चाहिँ घात हुँदैन भन्ने तपाईँलाई विश्वास छ? अब भोलि के होला कसो होला त भन्न सकिँदैन, तर हामीले खबरदारी चाहिँ गरिराख्नुपर्छ, अलिकति अपेक्षा राखेको भएर नि जोसँग बढी अपेक्षा हुन्छ उपट्टि मान्छे त हल्किने त हो नि। रवि लामिछानेले अहिले पाएको मत विशेष गरी अहिलेका नेताहरूप्रतिको फ्रस्ट्रेसन मात्रै हो भन्ने छ, यो फ्रस्ट्रेसन मात्रै हो या नेपाली जनताले साँच्चै नै यी दलहरूकै विकल्प खोजेका हुन्? फ्रस्ट्रेसन मात्रै भएको भए समानुपातिकमा देशमा अन्त पनि त्यसरी आउँथेन होला होइन, सबैतिरको मत हेर्दाखेरि चाहिँ अब जनताले नयाँ परिवर्तन, नयाँ नेतृत्व पनि खोजिरहेको छ र पुरानो नेताहरूबाट, पुराना केही व्यवस्थाहरूबाट चाहिँ फ्रस्ट्रेट पनि भएको हो। तपाईँ आजै आउनु भएको? म भर्खर एक घन्टा भयो। भेटघाट भइसक्यो? भइसक्यो। हस् धन्यवाद। नेतृत्वको र एउटा नेपाली राजनीतिमा जुन किसिमको पुरानो पुस्ताको हारी छ त्यसलाई चाहिँ चिर्न चाहन्छन्, नयाँ पुस्ता देख्न चाहन्छन् र एउटा योजना भएको विकास गर्ने जुझारु व्यक्तित्वको खोजी छ, पुरानो व्यवस्थाबाट जनताहरू चाहिँ वाकदिक्क भइसकेका छन् जस्तो लाग्छ। जस्तो अहिले पश्चिम समय नेपाली राजनीतिमा पत्रकार कलाकारहरू पनि प्रवेश गरिराख्नु भएको छ, तपाईँलाई पनि यो खालको लोकप्रियता देख्दा यो हुटुटी देख्दा समाज सेवा गरौँ देशको सेवा गरौँ भन्ने त्यस्तो राजनीति गर्नुपर्ने रहेछ भन्ने लाग्यो सर? अब हाम्रो पेसा नै एक किसिमको समाज सेवाको हिसाबको पेसा हो होइन, अब लोकप्रियताको लागि त कलाकार पनि कम लोकप्रिय हुँदैनन्, राजनीतिमा आउनको लागि त कुनै एजेन्डाहरू बोकिरहन आउनुपर्छ, म चाहिँ अलिकति स्वतन्त्र मन पराउने, राम्रो कामको चाहिँ सबैको समर्थन गर्ने र गलत कामको सबैको खबरदारी गर्नको लागि सबै पार्टीहरूलाई खबरदारी गर्न, सबै नेताहरूलाई खबरदारी गर्न स्वतन्त्र नै रहन चाहन्छु। जस्तो केही कलाकारहरू पार्टीका विभिन्न कलाकारसँग सम्बन्धित सङ्गठनहरूमा रहने अथवा पार्टीकै राजनीतिमा पनि सक्रिय रहनुभएको छ, कलाकारहरूको यो समाज रूपान्तरणमा
कलाबाट मात्रै भूमिका हुनुपर्छ कि सक्रिय राजनीतिमा अथवा चाहिँ प्रत्यक्ष राजनीतिमा पनि उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ? अब राजनीतिमा पनि आएको राम्रो सकारात्मक सोचहरू बोकेर त होइन केही कलाकारहरू आइसक्नु भएको छ, जस्तै रवि दाई पत्रकार पुरस्कारहरू हाम्रो रेखा दिदीहरू लगायतका धेरै कलाकारहरू आउनु भएको छ। तर म चाहिँ केही समय चाहिँ आफ्नै पेसाबाट आफ्नै फिल्मबाट खबरदारी गर्ने सोच्दछु। तपाईँ काठमाडौँदेखि रवि लामिछानेलाई शुभकामनै दिनको लागि भनेर आउनुभयो, त्यस्तो के घटनाक्रम या कारणले रविमाथि त्यति धेरै विश्वास तपाईँको? अब दशकौँ लगाएर निर्माण गरेको, जनयुद्ध गरेर आन्दोलनहरू गरेर आएको पार्टीहरूबाट फैलिएको वितृष्णाले केही 5-6 महिना अगाडिदेखि उजेको एउटा पार्टीमा यति धेरै जनताको विश्वास, जनताको मत गएको छ। हामीले पनि अपेक्षा राखेका छौँ र जनताहरूले दिनुभएको मायालाई उहाँले कदर गर्नुहुन्छ होला, खबरदारी पनि गर्नुपर्छ भनेर आएको। नेपाली जनताले विशेष गरी 2064 सालमा माओवादीलाई एक किसिमले विश्वास गर्थे र मधेसवादी दलहरूलाई पनि एक किसिमले विश्वास गर्थे। आज 14-15 वर्षको संसदीय यात्रामा उहाँहरूको आजका दिनका व्यतिथि विसङ्गतिका कारण उहाँहरूको पोजिसन भोलि रवि लामिछानेलाई आज विश्वास गरेको भोलि प्रचण्डलाई विश्वास गरेर चाहिँ घात हुँदैन भन्ने तपाईँलाई विश्वास छ? अब भोलि के होला कसो होला त भन्न सकिँदैन, तर हामीले खबरदारी चाहिँ गरिराख्नुपर्छ। अलिकति अपेक्षा राखेको भएर नि जोसँग बढी अपेक्षा हुन्छ उपट्टि मान्छे ढल्किने त हो नि। रवि लामिछानेले अहिले पाएको मत विशेष गरी अहिलेका नेताहरूप्रतिको फ्रस्ट्रेसन मात्रै हो भन्ने छ, यो फ्रस्ट्रेसन मात्रै हो या नेपाली जनताले साँच्चै नै यी दलहरूकै विकल्प खोजेको? फ्रस्ट्रेसन मात्रै भएको भए समानुपातिकमा देशमा अन्त पनि त्यसरी आउँथेन होला होइन। सबैतिरको मत हेर्दाखेरि चाहिँ अब जनताले नयाँ परिवर्तन, नयाँ नेतृत्व पनि खोजिरहेको छ र पुरानो नेताहरूबाट, पुराना केही व्यवस्थाहरूबाट चाहिँ फ्रस्ट्रेट पनि भएको हो। तपाईँ आजै आउनुभएको? म भर्खरै एक घन्टा भेटघाट भइसक्यो। भइसक्यो। हस्, धन्यवाद।